आज हामीसँगै परमेश्वरले मान्नु भन्नुभएको निस्तार चाड भन्ने विषय लिएर परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। यो विषयद्वारा निस्तार चाड मार्फत प्रतिज्ञा गरिएको हाम्रो भविष्यको बारेमा पुनः एकपटक निश्चित गरी हेर्नेछौँ। यशाया 46को 10को वचन हेरौँ। आदिदेखि, कहिलेदेखि त? आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु। म भन्छु, मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पूरा गर्नेछु। परमेश्वरले मानव जातिको भविष्यको बारेमा पहिल्यै जानकारी दिनुभएको छ। केही प्रसिद्ध भविष्यवक्ताहरूले पृथ्वीको भविष्यको बारेमा टिप्पणी अथवा बहस गरे तापनि तिनीहरूले भविष्य जान्न सक्दैनन्। तिनीहरूले भविष्य यस्तो हुनेछ भनेर सामान्य अनुमान त गर्न सक्लान्, तर भविष्यमा निश्चित यस्तो हुनेछ भन्ने कुरा जान्न सक्छन् होला त? तर परमेश्वरले चाहिँ आदिदेखि नै पृथ्वीको भविष्य मात्र नभएर हामी मानव जातिको भविष्यको बारेमा समेत स्पष्टसँग वर्णन गरिदिनु भएको छ। त्यसो भए परमेश्वरले पहिल्यै भविष्यवाणी गरिदिनु भएको हामी मानव जातिको भविष्य उज्जवल होला कि अन्धकार होला त? परमेश्वरले अनन्त स्वर्ग राज्यतर्फको महिमित बाटो खोलिदिनु भएकोले हाम्रो भविष्य कति उज्जवल होला। तर विश्वास नगर्ने र त्यस्तो महिमित बाटोमा नहिँड्ने मानिसहरूको भविष्य भने अन्धकार नभइरहन सक्दैन। त्यसैले परमेश्वरमा विश्वास गर भन्नुभएको होइन र? अनन्तको संसारमा जानको निम्ति हामीले पार गर्नुपर्ने प्रक्रिया छ। नोआको समयमा परमेश्वरले पानीद्वारा दुष्टहरूलाई दण्ड दिनु भएर तिनीहरूको इन्साफ गर्नुभएको थियो। यो अन्तिम समयमा आगोद्वारा यो संसारलाई इन्साफ गर्नुहुने त्यो दिन पनि निश्चय नै आउनेछ भनिएको छ। त्यसो भए त्यो समय समाप्त भएपछि के हुन्छ होला? हाम्रो निम्ति अनन्त नयाँ स्वर्ग र नयाँ पृथ्वी अर्थात् नयाँ संसारको ढोका खोलिनेछ र दुष्टहरू चाहिँ नरकको अनन्त दण्डको भागीदार हुनेछन्। परमेश्वरले हाम्रो भविष्यको विषयमा स्पष्टसँग जानकारी दिनुभएको छ। हाम्रो भविष्य र परमेश्वरलाई विश्वास नगर्ने मानिसहरूको भविष्यबीच स्पष्ट भिन्नता छ। सबै मानव जातिले हर्षपूर्ण भविष्य रोजुन् भन्ने हामी चाहन्छौँ। त्यसैले त अहिले हामीहरू परिश्रमका साथ सुसमाचार सुनाइरहेका छौँ नि, होइन र? यहाँहरूको उज्जवल भविष्यको निम्ति यो जीवन रोज्नुहोस् भन्दै परिचय दिँदै हिँड्नु नै प्रचार हो नि, होइन र? यसरी प्रचार मार्फत मानव जातिको भविष्यलाई अझ चम्काउन सक्ने हामीहरू हुनुपर्छ। आदिदेखि अन्तसम्मको कुरा जान्नुहुने परमेश्वरले 3500 वर्ष अघि मिश्रको भूमिमा दासत्वको जीवन बिताइरहेका इस्राएलीहरूलाई निस्तार चाड मान्ने आज्ञा दिनुभएको थियो। परमेश्वरले किन तिनीहरूलाई निस्तार चाड मान्नु भनेर आज्ञा गर्नुभएको होला? परमेश्वरले केही गर्नु भन्नुहुँदा त्यसमा निश्चय नै कुनै कारण रहेको हुन्छ। परमेश्वरले पुरै मिश्रमा विपत्ति झार्नुहुँदा आफ्ना मानिसहरूलाई त्यो विपत्तिबाट सुरक्षा दिनको निम्ति निस्तार चाडको सत्यता दिनुभएको होइन र? हामी त्यो दृश्य एकपटक हेर्नेछौँ। प्रस्थान 12को 11को वचन हेरौँ। पटुका कसेर खुट्टामा जुत्ता लाएर हातमा लहुरो लिएर र हतार हतार गरी तिमीहरूले त्यो खानु यो परमप्रभुको के हो त? निस्तार चाड हो भनिएको छ। यो चाहिँ 3500 वर्ष अघि परमेश्वरले पहिलोपल्ट निस्तार चाड मान्ने आज्ञा गर्नुभएको दृश्य हो। किन निस्तार चाड मान्ने आज्ञा दिनुभयो त? त्यसको कारण यस प्रकार छ। पद 12 मा हेरौँ। त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेका र बियाएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। त्यो दिन तिमीहरूका निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ। तिमीहरूले यो पुस्तौँसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु भन्नुभएको छ। परमेश्वरले मिश्रको भूमिमा तिनीहरूलाई निस्तार चाड मान्ने आज्ञा दिनुभएको कारण नै तिनीहरूलाई
विपत्तिबाट बचाउनको निम्ति थियो। त्यसै गरी कनानको भूमिमा प्रवेश गर्नु ठिक अघि पनि परमेश्वरले तिनीहरूलाई फेरि निस्तारचाड मान्नु भन्नुभएको थियो। किन होला? यो पृथ्वीमा ठुलठुला ऐतिहासिक घटनाहरू हुनु र परमेश्वरको महान कार्य र शक्ति प्रकट हुनु अघि सधैँ निस्तारचाडको तयारी गर्न लगाइएको थियो। परमेश्वरले गर्नुहुने हरेक कार्यमा निश्चय नै कुनै कारण हुन्छ। परमेश्वरले इस्राएलीहरूलाई मिश्रको भूमिबाट छुटकारा गराउनु हुँदा पनि निस्तारचाड मान्न लगाउनु भयो र कनान प्रवेश गर्नु ठिक अघि पनि तिनीहरूलाई निस्तारचाड मान्न लगाउनु भयो। अनि परमेश्वरले नोआलाई चाहिँ जहाज बनाउने आज्ञा दिनुभएको थियो नि। परमेश्वरले किन नोआलाई जहाज बनाउने आज्ञा दिनुभएको होला? त्यसको कारण नै यो पृथ्वीमा भएका सबै जीवित प्राणीहरूलाई बचाउनको निम्ति थियो नि, होइन र? परमेश्वरले केही गर्नु भन्नुभयो भने त्यसको पछाडि सधैँ कारण हुन्छ। त्यसो गर्नै पर्ने निश्चित कारण हुन्छ। अनि यर्मिया 4 को वचनमा हेर्ने हो भने परमेश्वरले सियोनमा भागेर जाऊ भन्ने वचन दिनुभएको छ। त्यसको कारण पनि एकपटक खोजी हेरौँ। परमेश्वरले किन मानिसहरूलाई सियोनमा भागेर जाऊ भन्नुभएको होला? यर्मिया 4 को 5 को वचन हेरौँ। यहुदामा प्रचार गर र यरुसलेममा यसो भन्दै घोषणा गर, देशका चारैतिर तुरही फुक, चर्को गरी कराएर यसो भन, भेला हो र हामी किल्ला भएका सहरहरूमा भागेर जाउँ। सियोनतिर जान झण्डा उठाऊ, ढिला नगरी सुरक्षाको निम्ति भागेर जाऊ, किनकि म उत्तरदेखि विपत्ति र ठुलो सर्वनाश ल्याइरहेछु। यस्तो विपत्ति र ठुलो सर्वनाश आउनु अघि नै परमेश्वरले उहाँका मानिसहरूलाई सियोनमा भागेर जाऊ भन्नुभएको छ। यसलाई संक्षिप्त रूपमा हेरौँ। परमेश्वरले किन जहाज बनाउनु भन्नुभयो? एकपटक किन भन्ने प्रश्न सोधी हेरौँ। नोआलाई बचाउनको निम्ति। प्रस्थान अघि परमेश्वरले किन इस्राएलीहरूलाई निस्तारचाड मान्न भन्नुभयो? तिनीहरूलाई विपत्तिबाट पार गराएर मिश्रबाट छुटकारा दिनको निम्ति। त्यसो भए यर्मिया 4 को 5 मा सियोनमा भागेर जाओ भन्नुभएको यो आज्ञामा पनि किन भन्ने उही प्रश्न एकपटक सोधी हेरौँ। यहाँ हेर्दा पनि अन्तिम महाविपत्ति र ठुलो सर्वनाश आउनु अघि परमेश्वरका मानिसहरू सियोनमा गएमा मात्र परमेश्वरको सुरक्षा र मुक्ति पाउन सक्ने भएकोले हो। परमेश्वरले युगै पछि कुनै विशेष कार्यको निर्देशन दिनुहुँदा अथवा केही गर्ने आदेश दिनुहुँदा त्यसको पछाडि कुनै निश्चित कारण र उद्देश्य रहेको हुन्छ भन्ने यथार्थता हामीले निश्चित गर्न सक्छौँ। पद 6 मा लगातार हेरौँ। सियोनतिर जान झण्डा उठाऊ, ढिला नगरी सुरक्षाको निम्ति भागेर जाऊ, किनकि म उत्तरदेखि विपत्ति र ठुलो सर्वनाश ल्याइरहेछु। पद 7 मा आफ्नो ओडारदेखि एउटा सिंह निस्किआएको छ, जाति जातिहरूलाई सर्वनाश गर्ने निस्केर आएको छ। तिमीहरूको देशलाई उजाड पार्नलाई त्यो आफ्नो ठाउँदेखि आएको छ। तिमीहरूका नगरहरू बासिन्दा रहित भई नष्ट हुनेछन्। यसै कारण भाङ्रा लगाऊ, विलाप गर र रो, किनभने परमप्रभुको डरलाग्दो रिस हामीबाट हटेको छैन। परमप्रभु भन्नुहुन्छ, त्यस दिन राजा र अधिकारीहरू सबैको के हुनेछ? मुटु काम्नेछ। पुजारीहरू के हुनेछन्? भयभीत हुनेछन् र अगमवक्ताहरू तर्सनेछन् भनिएको छ। यस्ता घटनाहरू भइसकेका त छैनन्, तर यस्तो निश्चित हुनेछ भनेर परमेश्वरले मानव जातिको भविष्यबारे एकदमै स्पष्टसँग जानकारी दिनुभएको छ। त्यसैले परमेश्वरले चाँडै सियोनमा भागेर जाऊ भन्नुभएको हो। हिजो आज धेरैजसो युवाहरूले भविष्यवक्ता जेरोम ग्लेन जस्ता विद्वानहरूमा बडो रुचि राख्ने गर्छन्। यस्ता भविष्यवक्ताहरूले मानव जातिको भविष्यको बारेमा थुप्रै अनुसन्धानहरू र विभिन्न भविष्यवाणीहरू पनि गरिरहेका छन्। ती भविष्यवक्ताहरूले कृत्रिम बौद्धिकता र चौथो औद्योगिक क्रान्ति जस्ता विविध कुराहरूको बारेमा बताइरहेका छन्। त्यो देखेर मैले हाम्रो भविष्यको बारेमा सोचेँ। विद्वानहरूले यस्ता भविष्यवाणी गर्नु अघि नै परमेश्वरले आदिदेखि अन्तसम्मको कुरा जानकारी दिइसक्नु भएको थियो। परमेश्वरले सृष्टिको सुरुदेखि
सम्पूर्ण मानव जाति कुन दिशातर्फ जानुपर्छ भन्ने विषयमा वर्णन गरिदिनुभयो। त्यसो भए के हाम्रो भविष्य अन्धकार छ त? कदापि छैन। परमेश्वरले मानव जातिको लागि उज्जवल भविष्य खोलिदिनु भए तापनि मानिसहरूले त्यो स्वीकार्दैनन्। यसरी अन्धकार भविष्यलाई रोजेको परिणाम स्वरूप तिनीहरूलाई त्यतै जान छोडिदिनु बाहेक अर्को उपाय छैन। तर उज्जवल भविष्य रोज्ने मानिसहरूका लागि चाहिँ परमेश्वरले अनन्त स्वर्ग राज्यतर्फको महिमित मार्ग खोलिदिने प्रतिज्ञा गर्नुभएको छ। त्यसैले हामीहरू लगनशीलताका साथ निष्ठा चाडको बारेमा सुनाइरहेका छौं। हाम्रो भविष्यबारे अरू कसैलाई भन्दा परमेश्वरलाई अझ स्पष्ट थाहा छ। उहाँले नै भविष्यबारे सबैभन्दा स्पष्ट भविष्यवाणी गर्नुहुन्छ। बाइबलमा भएको परमेश्वरको वचनको एउटा मात्रा वा बिन्दु समेत टल्दैन। हामीले परमेश्वरको वचनमा गर्व गर्दै साहसका साथ उहाँको वचन सुनाउन बल गर्नुपर्छ। प्रसिद्ध र अत्यधिक बिक्री हुने पुस्तक नै भए पनि के त्यसलाई बाइबलसँग तुलना गर्न मिल्छ र? विद्वानहरूले पृथ्वीमा मानिसहरूले भविष्यमा पनि यस्तो जीवन जिउनेछन् भनेर भन्ने गर्छन्। तर त्यो चाहिँ तिनीहरूले तेस्रो आयामिक संसारभित्रबाट वर्णन गरेका कुराहरू मात्र हुन्। तर परमेश्वरले हामीलाई यो तेस्रो आयामिक संसारको अन्त्य पनि देखाइदिनु भएको छ। चौथो र पाँचौं आयामिक संसार पनि देखाइदिनु भएको छ। अनि हामी भविष्यमा स्वर्गीय राजकीय पुजारीगिरी हुने कुरा समेत जानकारी दिनुभएको छ। हामी 2 पत्रुस 3:6 वचन हेरौं। त्यही पानीबाट त्यस समयको संसार जलप्रलयमा डुबेर नष्ट भयो। तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखिएका छन्। तर प्रिय हो, यो एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैं र 1000 वर्ष एक दिन झैं हुन्छ। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न। तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठूलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ। यहाँ भनिए जस्तै परमेश्वरले हामीलाई हाम्रो भविष्य सबै थाहा गराउनु भएको छ नि, होइन र? उज्जवल भविष्य रोज्ने कि अन्धकार भविष्य रोज्ने भन्ने कुरा आज यो क्षणमा गरिने हाम्रो रोजाइमा भर पर्छ। त्यो नै परमेश्वरको वचन पालन गर्ने कि परमेश्वरको वचनबाट तर्किने भन्ने रोजाइ हो। उज्जवल भविष्य रोज्ने कि अन्धकार भविष्य रोज्ने भन्ने सम्बन्धमा परमेश्वरले त्यो रोज्ने अधिकार हामीलाई दिनुभएको छ। परमेश्वरले हामीलाई गरे अनुसारको परिणाम दिन्छु भनेर भन्नुभएको छैन र? त्यसैले परमेश्वर हामी मानव जातिलाई बचाउनको निम्ति निष्ठा चाड लिएर आउनुभयो। फेरि भन्नुपर्दा उहाँ हामीलाई उज्जवल भविष्य दिनको निम्ति आउनुभयो। मलाकी 4 गएर हेरौं। 4:1 वचन हेरौं। हेर, त्यो दिन आउँदैछ, त्यो भट्टी झैं दन्कनेछ। परमेश्वरले त्यो दिन निश्चय नै आउनेछ भन्नुभयो। यस्तो घटना आज पनि हुन सक्छ, भोलि पनि हुन सक्छ, अथवा मध्यरातमा या त प्रभातमा पनि हुन सक्छ। त्यसै कारण बाइबलमा हामीलाई सधैँ जागा रहो भनिएको छ नि, होइन र? त्यो भट्टी झैं दन्कनेछ, सबै हठी र सबै दुष्ट काम गर्नेहरू ठुटा झैं हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यसले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैन। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ त्यो दिन निश्चय नै आउनेछ। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ। अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ कसो गर्नेछौ? बाहिर निस्कनेछौ। हामीले कल्पनै गर्न नसकिने त्यस्तो खुसीको अनुभव गर्नेछौँ। परमेश्वरले हामीलाई यस्तो हर्षपूर्ण क्षण दिनुहुनेछ। अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ।
तब तिमीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चनेछौ। जुन दिन म त्यो काम गर्छु त्यस दिन उनीहरू तिमीहरूका पैताला मुनि खरानी जस्तै हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भनिएको छ। त्यो दिन निश्चय नै आउने भएकोले परमेश्वरले हामीबाट विपत्ति पार भएर जाने नयाँ करार निस्ताचार भन्ने सत्यता स्थापना गरिदिनुभयो। अनि 1600 वर्षसम्म गुप्त रहेको नमनाइएको निस्ताचार हामीहरू जिरहेको यो युगमा पुनर्स्थापन गरिदिनु भएर हामीले मान्न सक्ने गरी महिमित बाटो खोलिदिनु भयो नि, होइन र? यसरी हामीले परमेश्वरको व्यवस्था पालन गरेर निस्ताचार मनायौं भने भविष्यमा हामी कहाँ जान सक्छौं भन्ने कुरा थोरै अझ नियालेर हेरौं। प्रकाश अध्याय 21 21 को 1 को वचन हेर्ने हो भने, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ यरुसलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन्, र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ, र फेरि के हुने छैन? मृत्यु नै हुने छैन, र के पनि हुने छैन त? शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन् भन्ने वचन दिनुभएको छ। परमेश्वरले फेरि मृत्यु नभएको, शोक र पीडा पनि नभएको महिमित संसार, नयाँ आकाश र नयाँ पृथ्वी उहाँका सन्तान हामीहरूलाई दिनेछु भन्नुभएको छ। यो नै परमेश्वरले हामीलाई देखाइदिनु भएको हाम्रो भविष्य हो। यो चाहिँ भविष्यवक्ताहरूले कदापि बताउन नसक्ने हाम्रो भविष्य हो। हाम्रो भविष्य यति उज्जवल छ र त्यो निश्चय नै आउनेछ भन्ने कुरा हामीले जसरी भए पनि मनमा राख्नुपर्छ। यदि कुनै मानिसले अरूभन्दा अलि धेरै ज्ञान हासिल गरेको छ भने मानिसहरूले उसलाई एकदमै उत्कृष्ट ठान्ने गर्छन्, तर परमेश्वरले त झन् हामीलाई फरक आयामबाट हाम्रो भविष्यको बारेमा जानकारी दिइरहनु भएको छ नि, होइन र? हामी पद 22 मा पनि हेरौं। अध्याय 22 को पद 1 मा, तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। अबदेखि उसो त्यहाँ कहिल्यै सराप हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ। त्यहाँ फेरि रात हुने छैन, तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले के गर्नेछन्? सदा सर्वदै राज्य गर्नेछन्। यो यत्तिकै कसैले बुनेको सपना जस्तो हो त? पद 6 मा हेरौं। तिनले मलाई भने, यी वचन के छन् त? भरपर्दा र सत्य छन्। अब चाँडै हुन आउने कुराहरू आफ्ना दासहरूलाई देखाउन परमप्रभु अगमवक्ताहरूका आत्माका परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनुभयो भनिएको छ। परमेश्वरले निश्चय नै हाम्रो लागि यस्तो भविष्य तयार गर्दै हुनुहुन्छ। अहिले संसारका मानिसहरू यो चौथो औद्योगिक क्रान्तिको युग हो, अब कृत्रिम बौद्धिकताले मानव जातिलाई पछि पार्नेछ भन्ने जस्ता कुराहरूलाई लिएर धेरै चिन्ता गरिरहेका छन्। मानिसहरूको जीवन सहज भयो भने त राम्रो हो। मैले विज्ञानको विकासमा कुनै आपत्ति जनाउन खोजेको चाहिँ होइन, तर त्यो भन्दा पनि अझ माथिको आयामबाट परमेश्वरले मानव जातिलाई यसरी व्यग्रतापूर्वक बोलाइरहनु भएको छ भन्न खोजेको हुँ। परमेश्वरले बताउनु भएको भविष्यलाई हेर्दै अघि बढ्ने र उक्त भविष्यप्रति रुचि राख्ने हामीहरू हुनुपर्छ नि। परमेश्वरले प्रकाशको पुस्तकद्वारा वर्णन गरिदिनु भएको भविष्यको बारेमा सम्पूर्ण मानव जातिले जान्नै पर्छ, होइन र?
हामीले प्रकाश 21 उल्लेख गरिएको मृत्यु, शोक र पीडा पनि नभएको अनन्त जीवन र आशिषले भरिएको यस्तो सुन्दर भविष्य दिनुहुने परमेश्वरको वचनमा कान लगाउनुपर्छ। हामीले परमेश्वरको वचनमा ध्यान दियौं भने अन्त्यमा त्यो सुन्दर भविष्य हाम्रो अघि सपना होइन कि विपना हुनेछ। त्यसैले पद 5 पनि तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन् भनेर स्पष्टसँग जानकारी दिइएको छ। त्यस्तो महिमित भविष्य प्राप्त गर्नको निम्ति बाइबलमा हामीलाई परमेश्वरको वचन केही पनि थपघट नगरिकन पालन गर्नु भनेको छ नि, होइन र? प्रकाश 22:18 वचन हेर्ने हो भने यस पुस्तकको अगमबाणीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु, यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। अनि कसैले यस अगमबाणीको पुस्तकका वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोज्नुहुनेछ भनिएको छ। हामीले आफ्नो भविष्यको निम्ति परमेश्वरको वचनमा केही पनि थपघट गर्नु हुँदैन। परमेश्वरको वचन पालन गरौँ कि नगरौँ, अहिले मानव जाति यस्तो रोजाइको दोबाटोमा उभिएका छन्। त्यसो भए हामीले फराकिलो गरी खोलिएको उज्जवल भविष्यको ढोकातर्फ सबै मानिसहरूलाई डोर्याउनु पर्छ नि, होइन र? हामीले केही समय अघि हेरेको मलाकीको वचन जस्तै एउटै जरा र एउटै हाँगा पनि नछोडिने गरी सबै नाश हुने त्यस्तो दण्ड भोग्न मानव जातिलाई त्यत्तिकै छोड्नु हुँदैन। हामी सबैले परमेश्वरले स्थापना गरिदिनु भएको निस्तार चाड अनिवार्य मान्नै पर्छ। त्यसैले परमेश्वरले हामीलाई यो युगमा निस्तार चाड मान्नु भन्नुभएको हो। इस्राएलीहरू मिश्रमा छँदा पनि परमेश्वरले तिनीहरूलाई निस्तार चाड मान्नु भन्नुभएको थियो। अनि कनान प्रवेश गर्नुभन्दा ठिक अघि पनि निस्तार चाड मान्नु भन्नुभएको थियो। परमेश्वरले तिनीहरूलाई किन यस्तो आज्ञा दिनुभएको हो त? अहिले सुसमाचारको युग, अन्तिम युगमा जिरहेका हामीहरूलाई पनि परमेश्वरले निस्तार चाड मान्नु भनेर आज्ञा गर्नुभएको छ। उहाँले हाम्रो निम्ति हर्षपूर्ण र उज्जवल भविष्यको ढोका खोलिदिनु भएको छ। अहिले हामी सबैजना त्यो बाटोमा हिँडिरहेका छौँ। हामीहरू हिँडिरहेको यो बाटो कस्तो बाटो हो भन्ने थाहै नपाई अन्धाधुन्द हिँड्ने होइन कि यो बाटो नै परमेश्वरले हाम्रो निम्ति तयार पार्नु भएको उज्जवल भविष्यतर्फको बाटो हो भनी हामीले महसुस गर्नुपर्छ। बाइबलमा भनिअनुसार आदिदेखि अन्तसम्मको कुरा जान्नुहुने परमेश्वरको दृष्टिकोणमा अहिले मानिसहरू अन्धकार भविष्यको बाटो हिँडिरहेका छन्। त्यसो भए उज्जवल भविष्यप्रति दृढ विश्वास लिएका मानिसहरूले कसो गर्नुपर्छ होला त? पिता माताको इच्छालाई सिरोपर गर्दै सामरिया र पृथ्वीको अन्तिम छेउसम्म यो सुसमाचार कसो गर्नुपर्छ त? गएर यो असल खबर सुनाउनु पर्छ नि, तिमीहरूको भविष्य उज्जवल छ। त्यसैले अन्धकार भविष्यतर्फ गइरहेका मानिसहरूलाई यो असल खबर सुनाएर उज्जवल भविष्यतर्फ डोर्याउनु यो नै प्रचार होइन र? अझै पनि अन्धकार भविष्यतर्फ गइरहेका ती दया लाग्दा आत्माहरू सबैलाई पश्चातापमा डोर्याएर परमेश्वरको काखमा फर्काउन सक्ने परमेश्वरका छोराछोरीहरू भइदिनु हुन अनुरोध गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।